हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एमएस वर्डमा चाहिँ कभर पेज कसरी बनाउने। जस्तै तपाईको कुनै नोटहरु छ, नोटबुकमा चाहिँ तपाईको कभर पेज आवश्यक पर्छ। त्यो पेजहरु चाहिँ कभर पेजहरु कसरी बनाउने यस बारेमा सिक्नेछौं। र हजुरहरुले हाम्रो च्यानललाई अहिलेसम्म लाइक शेयर सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र हामीसँग जोडिएर नयाँ कुराहरु सिक्न सक्नुहुन्छ। र यो पेज छ, हामीसँग तीनवटा पेजहरु छ। र इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि कभर पेज भनेर दिएको छ, कभर पेजमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ तपाईको विभिन्न डिजाइनमा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी अब यो डिजाइनहरु चाहिँ अटोमेटिकली कसैको बनाइदिएको हुन्छ। र यहाँनिर चाहिँ तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अटोमेटिकली फर्स्ट पेजमा चाहिँ हाम्रो डिजाइन बनेर आउँछ। र दोस्रो तेस्रो पेजहरु चाहिँ यसरी पछाडी बन्दै जान्छन्। र भ्यूमा गएर वान पेज गरेर तपाईले यसलाई वान पेजमा ल्याउन सक्नुहुन्छ। वेट गरेर यसलाई ठुलो बनाएर लेख्न पनि सक्नुहुन्छ। पिक द डेट भनेको छ 2080 साल छ यहाँनिर। अनि त्यसपछि यसलाई अलि तल गरौँ। अब यसमा के भनेको छ, तपाईको डकुमेन्टहरु अटोमेटिकली दिएको हुन्छ। र टाइप इज द कम्पनी नेम भनेको छ। यसमा चाहिँ कम्पनीको नेमहरु राख्नुपर्ने हुन्छ। जस्तै मैले राखेको छु यहाँनिर लाइक कम्प्युटर भनेर राखिदिएको छु। र यसमा चाहिँ डकुमेन्ट के हो हैन त्यसको बारेमा जान्नु छ। जस्तै कम्प्युटर बेसिक नोट हैन, डिप्लोमा नोट, अब जे पनि राख्न सक्नुहुन्छ। तपाईको नोट के छ हैन, के को बारेमा छ तपाईको त्यो राख्न सक्नुहुन्छ टाइटलमा। र अब यसलाई तल तल गएर अब यसमा भनेको छ टाइप द डकुमेन्ट सब टाइटल भनेको छ। यसमा चाहिँ थ्योरी नोट हैन मैले लेखिदिएको छु, अथवा तपाईले प्र्याक्टिकल नोट के हो हैन त्यो राख्न सक्नुहुन्छ। अथवा इम्पोर्टेन्ट नोट हैन। अब यसमा चाहिँ तपाईको एथर भनेको चाहिँ लेखक भन्नु खोजेको जस्तै हो। तपाईको यसमा चाहिँ तपाईको नाम लेख्न सक्नुहुन्छ। र तपाईको नत्र यो युजरको नाम अटोमेटिकली आउँछ। कम्प्युटरमा भएको जुन युजर छ त्यो अटोमेटिकली आउँछ। जस्तै तपाईले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। अब लेखक को हो हैन त्यो लेख्न सक्नुहुन्छ। यो लेख्ने वाला को हो हैन त्यसको नाम राख्न सक्नुहुन्छ। र यसरी के गर्न सक्नुहुन्छ, तपाईले कभर पेज बनाउन सक्नुहुन्छ है त साथीहरु। अब यसमा चाहिँ डिजाइनहरु पनि चेन्ज गर्न सकिन्छ। अब यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गर्दाखेरि तपाईको अटोमेटिकली यहाँ दिएको हुन्छ। र अरु पनि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। कम्पनी नेम, टाइप्स नेम, फरक फरक स्टाइलमा चाहिँ तपाईको यहाँनिर दिएको छ। र तपाईलाई जुन मन पर्छ त्यो चाहिँ तपाईले यसरी बनाउन सक्नुहुन्छ। कम्पनी नेम, कम्प्युटर नोट के हो हैन। अनि यसमा चाहिँ तपाईको नोटको बारेमा चाहिँ के छ भनेहरु भने त्यही पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अटोमेटिकली हाम्रो यो सफ्टवेयरसँगै आएको हुन्छ। यो बनाउनु पर्दैन है त साथीहरु। अब यसरी तपाईले हेर्दै तपाईलाई आवश्यक जुन छ हैन त्यो बनाउन सक्नुहुन्छ। र यदि राम्रोसँग तपाईले आउँछ भने डिजाइन गर्न आउँछ भने त्यो आफै पनि बनाउन सक्नुहुन्छ। यदि त्यस्तो होइन भनेपछि तपाईले यहाँनिर गएर यसरी डिजाइनहरु चुज गरेर बनाउन सक्नुहुन्छ। र यसमा कलरहरु दिएको छ, कलरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। फर्ममा जानु होला, सेभ फिलमा क्लिक गर्नु होला। यहाँ गएर तपाईले यहाँनिर कलरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ क्लिक गर्नु होला, यो सेभसँग क्लिक गर्नु होला। सेभसँग क्लिक गरिसकेपछि यहाँ गएर तपाईले कलरहरु चुज गर्न सक्नुहुन्छ। अब जुन कलर राख्ने हो हैन त्यो कलर यहाँदेखि यसरी चुज गरेर बनाउन सक्नुहुन्छ। अब दुईटा कलर दिनु छ भनेपछि फेरि यहाँनिर अब दुईटा कलरहरु स्टाइलमा राख्न चाहनुहुन्छ भने फेरि मोडमा क्लिक गर्नु होला। अब टु कलरमा क्लिक गरेर यहाँनिर तपाईले कलर चुज गर्न सक्नुहुन्छ। यसरी कलर राख्न सक्नुहुन्छ। प्रिसेटमा गएर अरु पनि डिजाइनहरु छ यहाँनिर। अब कस्तोमा राख्ने हो हैन तपाईले हेर्न सक्नुहुन्छ। अनि अरु टेक्सचुअल पनि छ यहाँनिर, अरु डिजाइनहरु पनि छ जस्तोमा राख्न चाहनुहुन्छ हैन। अनि प्याटर्नहरु पनि छ, प्याटर्नमा राख्ने हो अनि पिक्चर राख्ने पिक्चरहरु पनि यहाँदेखि तपाईले ल्याउन सक्नुहुन्छ।
अब यहाँनिर पिक्चरहरू पनि राख्नको लागि तपाईले यहाँदेखि सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यो राखेँ, ओके गरिदिएँ। अब त्यो स्टाइलमा चाहिँ हाम्रो यसरी फोटो आउँछ, तपाईले ल्याउन सक्नुहुन्छ। जस्तो राख्दा पनि हुन्छ। तपाईले अब यहाँनिर यो डिजाइनहरू पनि बनाउन सक्नुहुन्छ हैन। अब कस्तो डिजाइनमा राख्ने हेर्दै बनाउँदै गर्न सक्नुहुन्छ। अब डिजाइनहरू धेरै छन्। अब यस्तै नयाँ कुराहरू सिक्नको लागि हाम्रो च्यानलमा जोडिनु होला साथीहरु। थ्यांक यू सो मच अहिलेसम्म हेरिदिनु भयो।